बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। नमाजका आदेशहरू सम्बन्धित कोर्सको आज म तपाईँ बीच चौथो अङ्क लिएर उपस्थित भइसकेको छु। आजको यस अङ्कको शीर्षक हो नमाजको श्रेष्ठता र प्राप्ति। नमाजको श्रेष्ठता र प्राप्ति। नमाजको श्रेष्ठताको विषयमा कुरान र हदिसमा अनेकौं प्रमाणहरू आएका छन्। अनेकौं आयतहरू, अनेकौं हदिसहरूबाट नमाजको श्रेष्ठता र नमाजलाई पाबन्दीको साथ पढ्ने प्रति चाहिँ श्रेष्ठता बताइएको छ र त्यसप्रति नमाजलाई पाबन्दीको साथ पढ्न प्रति अल्लाहको आदेश, नबी सल्लल्लाहु अलैहि वसल्लमको बारम्बार उपदेशहरू आइरहेका छन् र आइरहेका हुन्छन् हदिसका किताबहरूमा। अल्लाहले कुरानमा भन्नुभएको छ नमाजको श्रेष्ठताको विषयमा कि कद अफ्लहल मुमिनुन, मोमिनहरू सफल भइहाले। कुन मोमिनहरू सफल भइहाले? अल्लाहले भन्नुभयो अल्लज़ीना हुम फी सलातिहिम खाशिऊन, कि जुन मोमिनहरू जसले चाहिँ आफ्नो नमाजमा विनम्रता अपनाउँछन्, एकदम ठीक ढङ्गले नमाजलाई पढ्ने गर्छन्, त्यसको हक पूर्ति गरेर पढ्ने गर्छन्, त्यस्ता मोमिनहरू सफल भइहाले। अल्लाहले चाहिँ त्यसको सर्टिफिकेट र प्रमाण दिइसक्नु भएको छ त्यस्ता मोमिनहरूको लागि जुन चाहिँ आफ्नो नमाजलाई विनम्रताको साथ पढ्ने गर्दछन्। सूरा मोमिनुनको आयत नम्बर 1 र 2। यसै गरी अल्लाहले अर्को ठाउँमा भन्नुभएको छ उत्लु मा उहिया इलैका मिनल किताब व अकिमिस सलाह। उत्लु मा उहिया इलैका मिनल किताब, कि अल्लाहले भन्नुभएको छ कि हे नबी, त्यस किताबलाई चाहिँ पढ्ने गर्नुस् जुन तपाईलाई वहीद्वारा चाहिँ पठाइएको छ। तपाईलाई जुन किताब तपाईमाथि अवतरित गरिएको छ वहीद्वारा, त्यस किताबलाई तपाईँ पढ्ने गर्नुस्। र किताबलाई पढ्ने साथै लगत्तै अल्लाहले के को आदेश दिनुभएको छ? व अकिमिस सलाह, नमाजलाई पनि कायम गर्नुस्, नमाज पनि कायम गर्नुस् भनेर भन्नाले महत्त्व र श्रेष्ठता यो हो नमाजको कि अल्लाहले कुरान पढ्ने गर्नुस् नबीलाई चाहिँ आदेश गर्ने बित्तिकै के को आदेश दिनुभयो? जकातको होइन, अरूसँग राम्रो व्यवहार बानीको होइन, व अकिमिस सलाह, नमाज पनि कायम गर्नुस्। अल्लाहु अक्बर। यो नमाजको श्रेष्ठता हो। सूरा अनकबूतको आयत नम्बर 45 मा यो रहेको छ। भन्नाले अल्लाहले चाहिँ यस आयतमा सम्पूर्ण कर्महरू मध्ये नमाजलाई विशेष गरी यहाँ वर्णन गर्नुभयो र यो प्रमाण हो कि नमाजको श्रेष्ठता अन्य कर्महरू, अन्य उपासना र इबादतहरू भन्दा उच्च रहेको छ। अल्लाहले अर्को ठाउँमा आदेश दिँदै भन्नुभएको छ हाफिजु अला सलावाति वस्सलातिल उस्ता वक़ूमु लिल्लाहि कानितीन। हाफिजु अला सलावात, कि सबै नमाजहरू विशेष गरी बीचको नमाज अस्सलातिल उस्ता, सब पहिले चाहिँ अल्लाहले भन्नुभयो सम्पूर्ण नमाज, सबै नमाजहरू, र विशेष गरी बीचको नमाज जसलाई असरको नमाज भनिएको छ। असरको नमाजको चाहिँ बीचको नमाज अर्थात् असरको नमाजको राम्रो ढङ्गले त्यसको रक्षा गर्नुस्। सम्पूर्ण नमाजहरू र विशेष गरी असरको नमाजको उस्ता अर्थात् बीचको नमाज, असरको नमाजको रक्षा गर्नुस्। वक़ूमु लिल्लाहि कानितीन, र यसै गरी अल्लाहको अगाडि
आदरको साथ उभिने गर, आदरको साथ रक्षा गर्ने गर। नमाज, सम्पूर्ण नमाजहरूको विशेष गरी असरको नमाज, उस्ता जुन भनिन्छ, बिचको नमाज, असरको नमाजको रक्षा गर्ने गर। र यसै गरी भन्नुभयो वक़ुमु लिल्लाहि कानितीन, कि अल्लाहको अगाडि चाहिँ आदरको साथ उभिने गर, आदरको साथ ठाडो हुने गर, जुन नमाजको अवस्था हो। भन्नाले यस आयतमा पनि नमाजको धेरै महत्त्व दर्शाउँदै अल्लाहले आदेश दिँदै भन्नुभयो कि सम्पूर्ण नमाजहरूको र विशेष गरी असरको नमाजको रक्षाको आदेश, हाफिजु, रक्षा गर्ने गर। भन्नाले दायाँ बायाँ नहोस्, तलमाथि नहोस्, समयमा होस् र पूर्ण तरिका राम्रो ढङ्गले होस्, पूर्ण रूपले होस्। नमाजको रक्षा भनेको यो हो। र नमाज चाहिँ मुसलमानहरूमाथि, मुस्लिमहरूमाथि सबभन्दा पहिलो गर्ने कर्महरूमध्ये सबभन्दा पहिलो कर्म हो जुन अनिवार्य गरिएको छ। एक व्यक्ति इस्लाममा आउने बित्तिकै ला इलाहा इल्लल्लाह मुहम्मदुर रसुलुल्लाह पढ्ने बित्तिकै जुन कुरो सबभन्दा पहिले त्यसमाथि अनिवार्य हुन्छ त्यो नमाज हो, नमाज हो। र यो मात्रै होइन, बरु महापर्लयको दिन सबभन्दा पहिले जुन कर्मको विषयमा प्रश्न गरिनेछ, सोधिनेछ, जसको लेखाजोखा हुनेछ, त्यो चाहिँ नमाज हो, नमाज हो। हदीसमा आउँछ कि इन्न अव्वल मा फ्तरद अल्लाह अला अन्नास मिन दीनिहिम अस्सलाह, कि सबभन्दा पहिले अल्लाहले जुन कर्म गर्ने आदेश दिनुभएको छ, अनिवार्य गर्नुभएको छ मानिसहरूमाथि धर्मको विषयमा कर्म गर्ने जुन कुराको आदेश दिनुभएको छ त्यो नमाज हो। नमाज पढ्नुस् भनेर आदेश दिनुभएको छ। र व आखिर मा यब्का अस्सलाह, र अन्तसम्म जुन कुरो बाँकी रहनेछ त्यो चाहिँ नमाज नै हो। व अव्वल मा युहासबु बिही अस्सलाह, र मानिस जुन कुराको विषयमा, जुन कर्मको विषयमा सोधिनेछ, त्यसलाई प्रश्न गरिनेछ, हिसाब किताब जसको हुनेछ अल्लाहका हकहरूमध्ये, त्यो चाहिँ नमाज हो, नमाज हो। र हामी विचार गर्नुहोस् त, हामी नमाजदेखि नै कति टाढा हुन्छौँ। सबभन्दा पहिले शैतानले नमाजबाट नै टाढा पार्न खोज्छ एउटा मुमिनलाई। नमाजबाट जुन एउटा चाहिँ भक्त भन्नाले मानिस र एउटा मुस्लिम मोमिन व्यक्ति र अल्लाहको बीचको जुन सम्बन्ध जोडिन्छ, त्यो सम्बन्धलाई त्यसले काट्न खोज्छ। त्यसले गर्दा मानिसलाई जकात दिन त्यति गाह्रो हुँदैन, मानिसलाई उम्रा गर्न गाह्रो हुँदैन, हज गर्नलाई पनि त्यति गाह्रो त्यसले मान्दैन। तर नमाज पढ्नु चाहिँ 5 बेलाको नमाज, 5 समयको नमाज अति गाह्रो लाग्छ। किनकि शैतानले यो यति महत्त्वपूर्ण कार्य हो, यति श्रेष्ठ कर्म हो, जसबाट यदि मानिसलाई शैतानले अल्लाहबाट टाढा पार्न सफल भयो भने अन्य कार्यहरू त्यसको लागि काम गर्न अथवा अन्य कर्महरू, अन्य उपासना इबादतहरू भन्दा टाढा गर्न त्यसलाई एकदमै सजिलो हुनेछ। अल्लाहु अक्बर। त्यसैले गर्दा त अल्लाहले सबभन्दा पहिले महाप्रलयको दिन जुन कुराको विषयमा सोध्नुहुन्छ त्यो नमाज हो भनिएको छ हदिसमा। अल्लाहले भन्नुहुन्छ महाप्रलयको दिन उन्जुरु फी सलाते अब्दी, मेरो बन्दा, मेरो भक्तको नमाजको बारेमा तिमी हेर त। फइन कान ताम्मा कोतेबा ताम्मा, यदि नमाज यसको पूर्ण छ भने त्यसका कर्महरू पूर्ण लेखिनेछन्। अल्लाहु अक्बर। व इन कानत नाकिसा, र यदि नमाजमा कमी कमजोरी भयो त अल्लाहले के भन्नुहुन्छ? यकुल, त अल्लाहले भन्नुहुन्छ उन्जुरु हल लिअब्दी मिन ततव्वु, अनिवार्य नमाजहरूमा जब कमी हुन्छ त अल्लाहले भन्नुहुन्छ ल त्यस कमीलाई पूरा गर्नको लागि हेर्नुस् त कुनै नफिल नमाजहरू छन्, यसको पढेको छ नफिल नमाजहरू। फइन वजिद लहु ततव्वु तम्मतिल फरिदा मिन ततव्वु, यदि त्यसले नफिल पढेको नमाजहरू पनि छन् भने त्यस नमाजलाई यस अनिवार्य नमाजको साटोमा मिलाइदिइन्छ, जसले गर्दा फर्ज नमाजहरू चाहिँ पूरा हुन्छन्। यो हदिस चाहिँ, यस हदिसको विषयमा भनिएको छ, यसको सुरुको जुन भाग छ, यो सुरुको का जुन शब्दहरू छन्, यो इमाम अबू दाउदले चाहिँ अन्तिमका शब्दहरू
जुन व यकुलुल्लाह उन्जुरु फी सलात अब्दी, यो चाहिँ अबू दाउदको हदिस नम्बर 864 रहेको छ। र यसै गरी जुन सुरुका शब्दहरू छन्, यो सुरुका शब्दहरू चाहिँ अबू यालाले वर्णन गर्नुभएको हदिस हो। नमाजको यति श्रेष्ठता रहेको छ। अब्दुल्लाह इब्न अमर रदियल्लाहु ताला अन्हुमा को वर्णन छ कि इन्न रजुलन जा इला नबी सल्लल्लाहु अलैहि वसल्लम फसअलहु अन अफदलिल अमाल, एक व्यक्ति अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम कहाँ आएर सोध्नु भयो के को विषयमा? अफदलिल अमाल, सबभन्दा श्रेष्ठ कर्महरूको विषयमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई उहाँले सोध्नु भयो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नु? फकाल रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम अस्सलाह, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कर्महरू मध्ये सबभन्दा श्रेष्ठ कर्म, उत्तम कर्म, उत्तम उपासना चाहिँ नमाज हो। सुम्मा काल मह, त्यसपछि फेरि उहाँले भन्नुभयो, त्यसपछि सोधिने व्यक्ति सहाबीले भन्नुभयो, त्यसपछि अल्लाहको रसुल अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पुनः भन्नुभयो अस्सलाह, नमाज। फेरि सोध्नुभयो, त्यसपछि अल्लाहको रसुल फेरि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो नमाज। 3 पटक नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कर्महरू भन्दै उपासनाहरू मध्ये सबभन्दा श्रेष्ठ उपासना, उत्तम उपासना चाहिँ नमाज हो, नमाज हो, नमाज हो। त्यसपछि फेरि भन्नुभयो, सोध्नुभयो त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो अल जिहाद फी सबिलिल्लाह, अल्लाहको बाटोमा, अल्लाहको मार्गमा युद्ध गर्नु हो। नमाज पछि अल्लाहको बाटोमा, अल्लाहको मार्गमा युद्ध गर्नलाई भन्नुभयो भन्नाले फर्ज नमाज, अनिवार्य नमाज पछि अल्लाहको मार्गमा युद्ध गर्नुको दर्जा रहेको छ। सबभन्दा उच्च दर्जा उपासनाहरू मध्ये नमाज हो। यस हदिसलाई इमाम अहमदले मुस्नद अहमदमा वर्णन गर्नुभएको छ। त यी हुन् नमाजका केही श्रेष्ठताहरू। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सोधियो कि स्वर्गमा यस्तो कर्म बताइदिनुस् कि जसले गर्दा मान्छे स्वर्गमा, हामी स्वर्गमा जान्छौँ, स्वर्गमा प्रवेश गराउने कर्महरूको विषयमा जब नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सोधियो त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले के भन्नुभयो? अलैका बिकसरति सुजुद लिल्लाह, अल्लाहको लागि अत्याधिक सजदा गर्नु, अल्लाहको लागि अत्याधिक सजदा गर्नु। नमाज पढ्दा एक रकातमा 2 सजदा छन्, एक रकातमा 2 सजदा छन्। श्रेष्ठता। स्वर्गमा जाने कर्महरू जब नबी सल्लल्लाहु अलैहि वसल्लमलाई स्वर्गमा जाने कर्मको विषयमा सोधियो त नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि सजदा गर्ने गर, धेरैभन्दा धेरै अत्याधिक अल्लाहको लागि सजदा गर्ने गर। फइन्नका ला तस्जुदु लिल्लाह सजदतन इल्ला रफअका अल्लाहु बिहा दरजा, तिमी एक सजदा अल्लाहको लागि गर्छौ भने एक सजदाको प्रतिफल स्वरूप अल्लाहले तिम्रो स्थानलाई उच्च पार्दिनुहुन्छ। वहत्ता अनका बिहा खतिया, र त्यस एक सजदाको प्रतिफल स्वरूप तिम्रो स्थानलाई उच्च पार्दै पापलाई मेटाइदिनुहुन्छ। अल्लाहु अक्बर। एक सजदा। विचार गर्नुहोस्, जुन उपासनाबाट हामी धेरै टाढा हुन्छौँ र मानिस जसमा अल्छी मान्छ, जसलाई पढ्न त्यसले गाह्रो मान्छ, त्यो नमाज यति महत्त्वपूर्ण उपासना कि एक सजदा र एक रकातमा 2 सजदा हुन्छन्। एक सजदा गर्नाले अल्लाहले स्थान, पद उच्च पार्दिनुहुन्छ र एउटा पाप क्षमा गरिदिनुहुन्छ। यो मुस्लिम शरीफको हदिस नम्बर 4488 रहेको छ। यसै गरी श्रेष्ठता हो यो नमाजका यी श्रेष्ठताहरू। तर नमाजका प्राप्ति, नमाजको प्राप्ति र नमाजका फाइदाहरू मध्ये, लाभहरू मध्ये त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम को हदिस जस्तो आउँछ कि नमाज चाहिँ हृदयको शान्तिको साधन हो। हृदय यदि चाहनुहुन्छ कि शान्त होस्, मेरो मनमा शान्ति होस् भने नमाज पढ्नुपर्छ। चाहनुहुन्छ कि मेरो आँखा शीतल होस्, म जे हेरौँ राम्रो लागोस् भने नमाज पढ्नुहोस्। मनलाई आनन्द चाहियो भने नमाज पढ्नुहोस्।
अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले यसैले गर्दा भन्ने गर्नुहुन्थ्यो कि हुब्बिबा इलैया मिन दुनिया अन्निसा वत्तिब, कि मेरो लागि चाहिँ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मेरो लागि दुनियाँका सम्पूर्ण दुनियाँका कार्यहरूमध्ये मलाई दुई कुरा चाहिँ प्रिय मेरो लागि बनाइएको छ। एउटा हो महिला र दोस्रो हो अत्तर सुगन्ध। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले फेरि भन्नुभयो व जुइला कुर्रतु ऐनी फिस्सलाह, र मेरो आँखाको शीतलता चाहिँ नमाजमा राखिएको छ। अल्लाहु अक्बर। नमाजमा अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको आँखाको शीतलता हो भने हामीले नमाज पढेर आँखाको शीतलता चाहियो भने हामीले पनि नमाज पढ्नुपर्छ। हामीलाई चाहियो भने यो नसईको हदिस नम्बर 3391 रहेको छ र अल्लामा अल्बानीले यस हदिसलाई हसन र सही पनि भन्नुभएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई जब कुनै कुरा हुन्थ्यो भने आनन्दको लागि, आफ्नो मनलाई शान्तिको लागि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले बिलाल रजियल्लाहु ताला अन्हुलाई भन्नुहुन्थ्यो कुम या बिलाल फअरिहना बिस्सलाह, बिलाल उठ्नुस् र हामीलाई नमाजले हामीलाई आनन्द प्रदान गर्नुहोस्। भन्नाले नमाज पढ्नको लागि तपाईँ उठ्नुस्, अजान दिनुस्, हामीलाई नमाज पढेर हामीलाई आनन्द हुन्छ। यो अबू दाउदको हदिस नम्बर 4986 रहेको छ। आदरणीय साथीहरू, नमाज यस्तो उपासना हो, यस्तो इबादत हो जसले सम्पूर्ण प्रकारका पापहरूबाट चाहिँ जोगाउँछ, पापहरूबाट जोगाउँछ र यसको वाचा अल्लाहले दिनुभएको छ। नमाज नै यस्तो उपासना हो जसले मानिसलाई हरेक प्रकारको कुकर्म पापबाट मानिसलाई जोगाउँछ। एउटा कवच हो मानिसको लागि। अल्लाहले कुरानमा भन्नुभएको छ कि अल्लाहले चाहिँ कुरानमा भन्नुभएको छ इन्न सलात तन्हा अनिल फहशाए वल मुनकर, भन्नाले नमाज, निसन्देह नमाज चाहिँ पापबाट, कुकर्म, बोल वचनबाट, सबै कुराहरूबाट नमाजले मानिसलाई जोगाउँछ भन्नाले। तर यो कुरो चाहिँ कहिले हुन्छ जब व्यक्तिले नमाजलाई आफ्नो मनले पढ्छ, हृदयले पढ्छ, अल्लाहको अगाडि म उभिएको छु एकदम निस्वार्थताको साथ मन लगाएर पढ्छ र त्यसको इमानमा त्यो बल छ कि जसले गर्दा त्यसले नमाज पढ्न उभिएको छ। जब मानिसले यस प्रकारले नमाज पढ्न थाल्छ, जुन प्रकार अथवा जुन ढङ्गले अल्लाहले आदेश दिनुभएको छ पढ्नलाई, यदि पूर्ण रूपले त्यसै अनुसार त्यसै बमोजिम पढ्न थाल्यो भने पक्कै त्यो चाहिँ पापहरूबाट जोगिन सक्छ। आज धेरै मानिसहरू नमाज पढ्छन् तर असर हुँदैन, त्यसको प्रभाव हुँदैन। यो म भन्दैन कि त्यो नमाज पढ्नेले त्यसको नमाज स्वीकार भएको छैन, त्यो व्यक्तिको र अल्लाहको बीचको कुरो हो। तर नमाजको जुन निशानी छ त्यो निशानी यदि पूरा भएको छैन, नमाज पनि पढ्छ, चोरी पनि गर्छ भने नमाज स्वीकार भएको छ कि भएको छैन त्यो कुरो बेग्लै हो, छुट्टै हो। तर यो ध्यानमा राख्नुस्, त्यसले नमाज पढ्दाखेरि आफ्नो इमानमा जुन बल हुनुपर्छ, जुन त्यसको मजबुती हुनुपर्छ इमानमा, त्यो छैन भन्ने कुरा प्रष्ट छ। र यसै गरी त्यसले नमाजलाई ठिक ढङ्गले, जुन ढङ्गले त्यसले पढ्नु पर्ने छ त्यो ढङ्गले त्यसले पढेको छैन। किनकि नमाज पढ्दा व्यक्ति अल्लाहको अगाडि उभिएको चाहिँ त्यसको आफ्नो मनमा हुनुपर्छ, म अल्लाहसँग कुरा गरिरहेको छु भन्ने चाहिँ धारणा हुनुपर्छ। यदि यो धारणा भएन भने त्यसको नमाज ठिक ढङ्गले हुन सक्दैन। त्यसैले गर्दा जब यो ढङ्गले पढ्न थाल्छ, जुन ढङ्गले अल्लाहले आदेश दिनुभएको छ भने, जब अल्लाहको अगाडि उभिन्छ भने पाप, यदि कुनै पनि पाप गर्न त्यसको मनमा पाप आयो अथवा कुकर्मको भावना आयो भने फेरि त्यसले याद गर्छ, त्यसलाई आफ्नो अल्लाहलाई याद गर्छ कि अहिले म नमाज पढ्न जान्छु, अल्लाहको अगाडि उभिछु र उभिएर मैले कसरी कुन मुख लिएर म जान्छु अल्लाहको अगाडि पाप गरेर आएको हो। अनि यो सोच्ने बित्तिकै त्यस पापबाट त्यो आफै टाढा भइहाल्छ। यसै गरी नमाज चाहिँ, नमाजको लाभ र नमाजका फाइदा र प्राप्तिहरू मध्ये यो हो कि नमाजले चाहिँ
मानिसलाई त्यसको लोक परलोक दुनिया र मरेपछिको दुवै जीवनका सम्पूर्ण कार्यहरूमा नमाजले मानिसलाई सहयोग गर्छ। नमाजले सहयोग गर्छ। अल्लाहले त्यसैले गर्दा त भन्नुभएको छ वस्तईनु बिस्सब्रि वस्सलाह। हे मोमिनहरू, या अय्युहल्लजीना आमनुस्तईनु बिस्सब्रि वस्सलाह। हे मोमिनहरू सुन, मद्दत माग कसद्वारा? सन्तोषद्वारा, नमाजद्वारा। अल्लाहसित मद्दत माग, सन्तोष पनि गर, नमाज पनि पढ्ने गर, अल्लाहसँग उभिने गर। अल्लाहसँग भन्नाले यो नमाज नै यस्तो माध्यम हो जसलाई माध्यम बनाएर अल्लाहसित मद्दत माग्नलाई स्वीकार हुन्छ भन्ने कुरा यो आयतबाट प्रमाणित हुन्छ। नमाज नै हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको यो बानी पनि थियो कि इजा हजबहु अम्रुन सल्ला। जस्तो कि अबू दाऊदको यो हदीस हो। अबू दाऊदको हदीस नम्बर 1319 मा रहेको छ कि कान नबी सल्लल्लाहु अलैहि वसल्लम इजा हजबहु अम्रुन सल्ला। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई जब कुनै प्रकारको घटना घट्थ्यो अथवा कुनै प्रकारको दुःख पुग्थ्यो भने उहाँ के गर्नुहुन्थ्यो? नमाज पढ्नुहुन्थ्यो। नमाज पढ्नुहुन्थ्यो। यसै गरी नमाजको प्राप्तिहरूमध्ये यो हो कि त्यस नमाज पढ्नाले ठुलो पुण्य प्राप्त हुन्छ, धेरै चाहिँ अत्याधिक भलाइहरू प्राप्त हुन्छ नमाज पढ्नाले। नमाज छोड्नाले धन सम्पत्ति प्राप्त हुँदैन। जुन मानिसको दिमागमा यो कुरो छ कि नमाज पढ्न जाँदाखेरि मलाई अलिकति काम मेरो ढिलो हुन्छ, मैले दिनुपर्ने काम अर्डर लिएको दिनुपर्ने काम चाहिँ भ्याउँदैन, आएर म माथि चिच्याउँछ, म माथि कराउँछ भन्ने जुन धारणा छ, अल्लाहले कतिको कराउनुहुन्छ अल्लाहको डर आफ्नो मनमा उत्पन्न गर्नु, काम नमाजलाई नछोड्नु, नमाज पढेपछि नै काम गर्नु, अल्लाह सफलता दिनुहुन्छ। यसै गरी अब्दुल्ला इब्न उमर रदियल्लाहु ताला अन्हुमा को वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले एक दिन नमाजको विषयमा वर्णन गर्न थाल्नुभयो त भन्नुभयो कि मन हाफज अलैहा कानत लहु नूरा। प्रकाश चाहियो आफ्नो जीवनमा। कुनै प्रकारको मैले गर्ने कार्यमा चाहिँ कुनै प्रकारको घाटा नहोस्, हानि नहोस् मलाई। यदि यस्तो प्रकाश चाहियो भने, उज्जवल जीवन चाहियो भने नमाजको लाई पाबन्दीको साथ पढ्नु पर्छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नु मन हाफज अलैहा कानत लहु नूरा व बुरहाना व नजातन यौमल क़ियामा। अल्लाहु अकबर। महाप्रलयको दिन मुक्ति चाहियो, नमाज पढ्नुस्, नमाज पढ्नुस्। नमाज जस्तो यो उपलब्धि हो नमाजको, यो प्राप्ति हो नमाजको। महाप्रलयको दिन पनि सफलता चाहियो, मुक्ति चाहियो, स्वर्ग चाहियो भने नमाजलाई पाबन्दीको साथ निरन्तर पढ्ने गर्नुहोस्, जुन समय समयमा पढ्ने गर्नुहोस्। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले नमाजहरूको रक्षा गर्यो त्यसकोलाई भन्नाले समयमा त्यसलाई पढ्यो, त्यसको चाहिँ राम्रो ढङ्गले जुन ढङ्गले पढिने आदेश आएको छ, तरिका नबी सल्लल्लाहु अलैहि वसल्लमले सिकाउनु भएको छ, त्यस तरिका अनुसार पढ्यो, त्यसको लागि प्रकाश अथवा उज्जवल जीवन हुनेछ। त्यसको लागि हरेक कुरामा प्रमाण हुनेछ। त्यसको लागि महाप्रलयको दिन मुक्ति हुनेछ, मुक्ति त्यसलाई प्राप्त हुनेछ। अल्लाहु अकबर। यी हुन् नमाजका केही विशेष फाइदाहरू, नमाजका केही विशेष उपलब्धिहरू। नमाजले गर्दा नै ससाना पापहरू नमाज पढ्नाले क्षमा भइहाल्छन्। सम्पूर्ण ससाना पापहरूबाट मान्छे एकदम पवित्र भइहाल्छ। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हुको एउटा हदिस, उहाँको वर्णन छ कि उहाँले भन्नुभयो कि मैले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको मैले सुनेको छु कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्दै हुनुहुन्थ्यो अराअइतुम लौ अन्न नहरन बिबाबि अहदिकुम यग्तसिलु मिनहु कुल्ल यौमिन 5 मर्रात। कि तपाईँ नै भन्नुहोस्, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले सहाबाहरूलाई भन्नुभयो कि तपाईँहरूको के विचार छ यस्तोमा कि यदि एउटा खोलो, तिमीहरू मध्ये कसैको घरको अगाडि एउटा खोलो बगिरहेको छ र त्यही खोलोमा त्यसले चाहिँ दैनिकी 5 पटक नुहाउने गर्छ भने के त्यसको शरीरमा कुनै प्रकारको मैल बाँकी रहनेछ? साहबाहरूले सोधे, चाहिँ प्रश्नको उत्तर दिए, अर्थात् स्वाभाविक उत्तर, 5 पटक नुहाउने व्यक्तिको शरीरमा कुनै प्रकारको मैल रहनेछ र? रहँदैन। साहबाहरूले भन्नुभयो हे अल्लाहको रसुल, रहँदैन। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो यही उदाहरण
5 समयको नमाजको हो। जसले 5 पटक दिनमा 5 समयको नमाज पढ्ने गर्छ त्यसको कुनै पनि पाप बाँकी रहँदैन। भन्नाले नमाजको सबभन्दा ठुलो उपलब्धि हो कि मानिस र व्यक्तिको पापहरू क्षमा भइहाल्छन्। यो सबभन्दा महत्त्वपूर्ण कुरो त्यसका उपलब्धिहरू कि डाइरेक्ट आफ्नो मालिकसँग यसले सम्बन्ध जोड्छ। अल्लाहसँग सम्बन्ध जोड्छ। यसले हदिसमा जस्तो कि आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन भन्नुभएको छ कि नमाज पढ्ने व्यक्ति जब आफ्नो नमाजको लागि किब्लातिर मुख गरी उभिहाल्छ र त्यसले जब पढ्न थाल्छ अल्हम्दुलिल्लाहि रब्बिल आलामीन, अल्लाहले भन्नुहुन्छ कि मेरो भक्तले मेरो प्रशंसा गर्यो। हरेक किसिमको प्रशंसा अल्लाहको लागि छ, जुन सम्पूर्ण संसार, सम्पूर्ण जगत ब्रह्माण्डको मालिक र पालनकर्ता चाहिँ हुनुहुन्छ। अल्लाहले पनि भन्नुहुन्छ हमदनी अब्दी, भन्नाले एउटा सम्बन्ध छ। अब तपाईँ जुड्नु भयो, नमाज पढ्ने व्यक्ति नमाज पढ्दाखेरि अल्लाहसँग जुड्यो भन्न थाल्यो, अल्लाहले त्यसको उत्तर पनि दिन थाल्नुहुन्छ। भन्छ अल्हम्दुलिल्लाहि रब्बिल आलामीन, अल्लाहले भन्नुहुन्छ हमदनी अब्दी, भन्नाले प्रष्ट तपाईसँग कुरा भइरहेको हुन्छ। यो यस्तो सम्बन्ध हो अल्लाहसँग कि जुन अन्य उपासनाहरूमा यस्तो सम्बन्ध छैन। यो उपलब्धि हो कि फेरि अल्लाहले भन्नुहुन्छ, जब भन्छ व्यक्ति अर रहमान रहिम, अल्लाह अति दयालु करुणामय कृपालु हुनुहुन्छ। अल्लाहले भन्नुहुन्छ इस्ना अलैया अब्दी, मेरो भक्तले मेरो प्रशंसा गर्यो। यसै गरी यो हदिसमा चाहिँ पुरै यो दर्शाइएको छ, जुन मुस्लिमको हदिस हो। हदिस नम्बर 395 लास्टको र बीचको केही कुरा जब भन्छ त्यसले इय्याका नअबुदु व इय्याका नस्तईन, हे अल्लाह हामी तपाईकै पूजा गर्छौं, तपाईसित नै मद्दत चाहन्छौं। त अल्लाहले भन्नुहुन्छ हादा बैनी व बैन अब्दी वले अब्दी मा सअल, यो कुरा त मेरो र मेरो भक्तको बीचको कुरो छ, अनि मैले चाहिँ जे मेरो भक्तले माग्यो मैले दिएँ। अल्लाहु अक्बर, यस्तो प्रष्ट कुरा। जब भन्छ इहदिना सिरातल मुस्तकीम, त अल्लाहले भन्नुहुन्छ हादा ले अब्दी वले अब्दी मा सअल। जब भन्छ इहदिना सिरातल मुस्तकीम, हे अल्लाह हामीलाई सोझो बाटो देखाइदिनुहोस्, अल्लाहले के भन्नुहुन्छ, ओह हादा ले अब्दी, यो मेरो भक्तले मेरो बन्दाको लागि हो यो। वले अब्दी मा सअल, र मेरो बन्दाले मेरो भक्तले जे माग्यो त्यो त्यसलाई प्रदान गरियो। अल्लाहु अक्बर। त साथीहरू, नमाजमा ढिलाइ नगर्नु। यस्तो महत्त्वपूर्ण उपासना, यसका यति उपलब्धिहरू, यस नमाजका प्राप्तिहरू, यति फाइदाहरू यति छन् जुन अन्य उपासनामा कदापि छैनन्। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई नमाजलाई प्रतिबद्धता साथ, पाबन्दीको साथ नमाजको रक्षा गर्ने र नमाजका फाइदाहरूबाट हामी चाहिँ फाइदा उठाउने हामीलाई साहस देउन। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहु।